हजुर नै प्राप्त हुनुपर्छ, अरू चाहिँ चाहिन्न है हजुरका अरू भनेर हामीले त्यो सोचमा भक्ति गर्न पर्यो। अनि जब दुर्योधनले नारायणी सेना लिएर गए, 2 अक्षिणी सेना थिए, 2.5 अक्षिणी सेना थिए, लिएर गएपछि भगवान भन्नुहुन्छ, हे अर्जुन तिमीले गल्ती गरेनौ र तिम्रो दाजु युधिष्ठिरले तिमीले कस्तो गल्ती गर्यौ अर्जुन भनेर तिमीलाई गाली गर्नुहुन्न र भन्नुभयो। भगवान गदगद भएर एकदमै खुसी भएर अर्जुन भन्नुहुन्छ, हे उमा हजुरले युद्ध भूमिको त्यो लगामको डोरी हजुरले हातमा भएपछि मलाई के चाहियो अरू? मैले त जे गरी एकदमै ठिक गरेको छु, मेरो दाजुले यही चाहनुहुन्छ भनेपछि भगवान प्रसन्न हुनुभयो। त्यो युद्ध गर्ने लगाम नै भगवानको हातमा थियो भने अनि अरू के नै चाहियो भनेर अर्जुनले भन्नुभयो। हो हामीले पनि यी 6वटा वेगहरूको बारेमा हामीले पढ्यौँ नि, वाचो वेगम, मनस क्रोध वेगम, जीवा वेगम, उदरपस्थ वेगम, एतान् वेगान् विषयतधीर सर्वमुखी पृथ्वी शिष्यात् भनेर जब हामीले पढ्यौँ नि, यी 6वटा वेगलाई हामीले सहन गर्न सक्नुपर्छ, दमन गर्न सक्नुपर्छ र हामीले भगवान प्राप्त गर्ने हाम्रा आचरणहरू बन्छन्। अब यहाँ श्लोक 2 मा के भनिएको छ भने जबसम्म यी 6वटा वेगलाई वचन, मन, क्रोध, जिउरो, पेट र जनेन्द्रियको वेगलाई सहन गर्न सक्दैन त्यो व्यक्ति त्यसले भक्ति प्राप्त गर्न सक्दैन, त्यो चाहिँ भगवानलाई प्राप्तै गर्न सक्दैन र उसको जीवनमा 6वटा दोषहरू आउँछन् भनेर यहाँ भनिएको छ। अब यहाँ अध्याय 2 को श्लोकार्थमा के भन्छ भने अत्याहार प्रयास च प्रजल्प नियम आग्रह जन संयम च लौल्यम च सर्वि भक्ति विनश्यति। ल हेर्नुहोस् अब के भन्यो, जसले बढी खानाले अथवा चाहिने भन्दा बढी अर्थ संकलन गर्नाले, अनि 2 मा भन्नुहुन्छ सांसारिक वस्तु प्राप्त गर्न अत्यन्तै प्रयास गर्नाले, अनि असम्भव चीज प्राप्त गर्न कोसिस गर्नाले, अनि 3 मा भनिन्छ सांसारिक विषयको बारेमा अनावश्यक कुरा गर्नाले, 4 मा भन्छ शास्त्रीय विधि विधानको उन्नतिका लागि नै केवल नामको लागि अभ्यास गर्ने, शास्त्रीय विधि विधानलाई त्यागेर मन मानी आफ्नो मनमा जे आउँछ त्यही गर्नाले, 5 मा भन्नुहुन्छ कृष्ण भक्तिको रुचि नभएका सांसारिक व्यक्तिहरूसँग सङ्गत गर्नाले, जो कृष्ण भावना छैनन्, कृष्ण भावनात्मक व्यक्ति छैनन् त्यस्ता व्यक्तिको सङ्गत गर्नाले। अर्को 6 मा भन्नुहुन्छ संसारिक भौतिक उपलब्धिहरूको लागि लोभ लालसा राख्नाले। जब हामीले 6वटा वेगलाई नियन्त्रण गर्न सकेनौँ 6वटा दोषहरू आउँछन् भन्नुभयो भगवानले। हेर्नुहोस् यो रूप गोस्वामीले भन्नुभएको हो। अब एउटा पहिलो दोष के हो, अत्याहार धेरै खानाले, चाहिने भन्दा बढी खान हुँदैन, त्यो रोग लाग्छ, हाम्रो भक्तिलाई नष्ट गराउँछ। अस्ति भने मैले पेटमा धेरै धेरै खायो भने, चाहिने भन्दा बढी खायो भने पेट रोगी हुन्छ, अनि हाम्रो रगत चाहिँ त्यो खाना पचाउनमा धेरै लाउँछ र ब्रेनमा रगत कम हुन्छ, अनि हामीलाई आलस्य आउँछ, निद्रा लाग्छ, भक्ति गर्न सकिन, अरू धेरै रोगहरू पेटका रोगहरू निस्किन्छन्। अब अति नै धेरै खाने यी मानिसहरू नै हो। यी किन आउँछन् अरे भने हजुरलाई अस्ति मैले भने जब यी 6वटा दोष आउनुको कारण हामी मायामा चुरुम्म डुबेर हो भनेर भनियोस् हैन। अब भगवानका अनेकौं शक्तिहरू हुन्छन्, ती शक्तिहरूमध्ये 3वटा शक्ति महत्त्वपूर्ण छन्, अन्तरङ्ग शक्ति, तटस्थ शक्ति, बहिरङ्ग शक्ति। हजुरलाई अस्ति मैले पढाएको थिएँ, थोरै रिभिजन मात्रै गर्छु मैले, सुन्नु। हरे कृष्ण।
सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन। इन्द्र कमल फुल, इन्द्र कमल फुल, यो पापी संसारमा भरेर नभुल। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन। इन्द्र कमल फुल, इन्द्र कमल फुल, यो पापी संसारमा भरेर नभुल। यो पापी संसारमा भरेर नभुल। जलमा हरि थलमा नि हरि, जलमा हरि थलमा नि हरि, तर मैले दर्शन पाऊँ कसरी। इन्द्र कमल फुल, इन्द्र कमल फुल, यो पापी संसारमा भरेर नभुल। यो पापी संसारमा भरेर नभुल। नारायणं हरि हरि। भागवतमको जय, आजका आनन्दको जय। राधे श्याम। हरे कृष्ण। सबै जग्गा हजुर फेरि भन्नुला, हजुर निरङ्गास फेरि भन्छु। हरे कृष्ण। अनि भगवानका महत्त्वपूर्ण तीनवटा शक्तिहरू छन् हैन? अन्तरङ्ग शक्ति, तटस्थ शक्ति, बहिरङ्ग शक्ति। अन्तरङ्ग शक्ति भनेको जसले भगवानको भक्ति गर्छ, भगवानतिर लाउँछ, भजन गर्छ, भगवानको पवित्र नाम जप गर्छ, भागवत श्रवण गर्छ, भगवानका वाणी अनुसार हिँड्छ, शास्त्रको आचरणलाई अनुसरण गर्छ, शास्त्रको नियमलाई पालन गर्छ, त्यो अन्तरङ्ग शक्तितिर पऱ्यो। त्यसलाई भनिन्छ महात्मा भनेर पढ्यौँ हामीले। महात्मा जो भगवानको भक्त छ, भगवानको भक्तिमा लागेको छ, कृष्णको भक्तिमा लागेको छ, उसलाई महात्मा भनिन्छ। महात्मा भनेको महान कार्य गर्ने, कसैले पनि गर्न नसक्ने कार्य गर्नेलाई महात्मा भनियो। हाम्रो प्रभुपादजीले हेर्नुहोस् त 70 वर्षको उमेरमा गएर सारा देशहरू, सारा राष्ट्रहरूमा गएर कृष्ण भावना अमृतको प्रचार प्रसार गर्नुभयो। 70 वर्षको उमेरमा हामीले के गर्छौँ? घरको पिँढीमा गएर बसेर थोक्छौँ हैन? हरे कृष्ण। हजुर हजुर एउटा महानमा पढ्नु, महात्मामा पढ्नु भयो नि त, त्यो भएर नत्र धेरै मान्छेहरू जस्तो पिँढीमा बसेर थोक्छन्। तर पनि महात्माहरूको चरणको अनुसरण गर्नुभयो, प्रचार प्रसार नगरेर अनुसरण गर्नुभयो, त्यो ठुलो कार्य गर्नुभयो। अब यस्तालाई महात्मा भनिन्छ। अब जो मै लाउँ, मै खाउँ, मै सुख सहयोग गरौँ, अरू सबै मरिजाउँ, इन्द्रिय भोगकै लागि काम गर्ने कर्मीहरू, कामीहरू, यिनीहरूलाई दुरात्मा भनिन्छ। शास्त्रले एकातिर कार्य गर भन्छ, विपरीत दिशातिर कार्य गर्ने, अनि भगवानका वाणीलाई उल्लङ्घन गर्ने, भक्तहरूको निन्दा गर्ने, भगवानको निन्दा गर्ने, त्यस्ता दुष्ट व्यक्तिहरूलाई दुरात्मा भनिन्छ। महान आत्माहरूले भगवानको अन्तरङ्ग शक्तिमा लगाएर, अन्तरङ्गतिर लगाएर कार्य गर्नुहुन्छ। अन्तरङ्ग शक्तिको महान खम्बा भनेको राधारानी भनेर पनि हामीले पढ्यौँ हैन? राधारानी भगवानको महान भक्त हुनुहुन्छ। हामी राधारानीको चरणको अनुसरण गर्नुपर्छ। उहाँका सखीहरू, ललिता विशाखा अष्ट सखीहरूको चरणको अनुसरण गरे, उहाँको दास
बनेर उहाँको कार्यतिर हामी लाग्नुपर्छ। त्यसलाई अन्तरङ्ग शक्ति भनिन्छ। अब तटस्थ शक्ति भनेको जीव हो। हेर्नुहोस्, मान्छे कहिले कुनै मान्छे अन्तरङ्गमा लागेका छन्, कोही बहिरङ्गमा लागेका छन्, कोही भगवानतिर, कोही मायातिर। उदाहरण पनि हजुरलाई दिएँ मैले। एउटा नदी हुन्छ, नदीको भेल आउँदा त्यो तट भनेको नदीको किनार हो। तट भनिन्छ नि, तटस्थ शक्ति। तट भनेको नदीको किनार हो। कहिले त्यो पानी भेल आएर पानी देखा पर्छ किनारमा, अनि पानीको भेल गयो भने त्यहाँ जमिन देखा पर्छ। ओ अन्तरङ्गमा लाउनेहरू भगवानतिर लाए महात्मा भए, बहिरङ्गमा लाउने माया शक्तिमा लाउनेहरू तिनीहरू चाहिँ दुरात्मा भए, तिनीहरू चाहिँ गलत कार्यतिर लागे, आफ्नै इन्द्रिय भोकको लागि मात्रै कार्य गरे हो, तिनलाई दुरात्मा भनियो। अनि अरू पनि के भनियो हामीले? अब कुनै कुनै व्यक्तिहरूले त समाज सेवा गर्छन्, राष्ट्र सेवा गर्छन्। ओहो, उहाँ त महात्मा हुनुहुन्छ नि, सबैको सेवा गर्ने भनेर त्यो दुरात्मा, त्यो आफ्नै कामी कर्मी भन्दा त्यो थोरै माथि उठेको। उसले सोचेको हुन्छ कि यो जीवन मेरो लागि होइन है, अर्को सुखको लागि मेरो जीवन भएको हो, मैले जीवन पाएको अर्को सुखको लागि हो भनेर सोचेको हुन्छ। त्यसले पनि आफ्नो इन्द्रियको भोग छोडेर अर्को इन्द्रियको सन्तुष्टिको लागि कार्य गर्यो। त्यसलाई पनि महात्मा भनिँदैन भगवानको शास्त्रमा। रूप गोस्वामीले त्यसलाई पनि महात्मा भन्नुहुन्न। जो व्यक्तिले भगवानमै ल्याएर जोड्छ त्यसलाई चाहिँ महात्मा भनिन्छ। हजुरहरूले अस्ति भन्नुभयो थियो नि, एकजना यहाँ गुरु आएका, ल मैलाई यहीँ पूजा गर, यहीँ पूजा गर, मै भगवान सबै यहीँ पूजा गर। त्यो दुरात्मै हो। कहाँ त्यो मान्छे भगवान हुन सक्छ? गुरु भनेको एउटा भगवानले पठाउनु भएको निमित्त हो। केही ज्ञान जानेर, उहाँको गुरुको पनि गुरुबाट सिकेर ज्ञान जानेर अनि भगवानमा जोड्ने ज्ञान दिने गुरु त भगवान हुन सक्दैन हो। तिनीहरू मै भगवान हुँ, मै ठुलो, मै महात्मा हुँ, मेरो यस्तो, मेरो घर, मेरो जग्गा, मेरो जमिन, मेरो गाडी, सबै मेरो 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 भन्ने यिनीहरू दुरात्मा हुन्। जसले भगवानसँग लगेर जोड्दैन, जन्म मृत्यु जरा व्याधिबाट बचाउन सक्दैन, तिनीहरू दुरात्मा भनेर भनिन्छ। यिनीहरूको हजुरले जान्नुभयो, नाम उनीलाई पनि थाहा भयो। अब यस्ता जब यी क्लेशहरू आए नि, 6वटा दोषहरू आए, अनि यी 6वटा दोषहरू आइसकेपछि यो वैराग्यतिर जानेहरूलाई के हुन्छ? भगवानको मायाको शक्तितिर जान्छन्। तिनीहरूमा 4वटा समस्याहरू आउँछन्। जन्म मृत्यु जरा व्याधिका समस्याहरू आउँछन् भनेर हामीले पढ्यौँ। त्यो पनि जाने, आमाले पनि जान्नु भयो अस्ति आए पनि। 4वटा दोषहरू आउँछन्। वैराग्य शक्तितिर लायो भने ती 4वटा दोषहरू आउँछन् र भक्ति विनाश हुन्छ, भक्ति गर्न सक्दैन। त्यो हामीले त्यो पनि पढेका थियौँ। जब ती दोषहरू आएपछि यता फेरि 3वटा क्लेश आउँछन् नि, 4वटा दोष, 4वटा समस्या आउँछन्। हेर्नुहोस्, 3वटा क्लेश भनेको 3वटा क्लेश हामीले पढेका थियौँ नि, आदि दैविक क्लेश, आदि भौतिक क्लेश, आध्यात्मिक क्लेश। आदि दैविक क्लेश भनेको भूकम्प जाने, बाढी पीडित हुने, अनि सुक्खा पर्ने, खडेरी लाग्ने भनिन्छ नि हो। तिनीहरू चाहिँ आदि भौतिकमा पर्छन्, आदि दैविकमा पर्छन्। आदि भौतिक भनेको जनावरले हामीलाई दुःख दिने, अनि हाम्रा शत्रुलाई दुःख पाउने, हाम्रा शत्रुले दुःख दिने, किरा फटेङ्ग्राहरूले दुःख दिने, यिनलाई आदि भौतिक भनिन्छ। आध्यात्मिक भनेको मान्छे एकदमै ठुलो रोगी हुने, आफ्नो शरीरले दुःख दिने, आफ्नो मनले दुःख दिने, त्यसलाई आध्यात्मिक भनिन्छ। यस्ता दोषहरू आउँछन्। अब यी 6वटा दोषहरू आएपछि यो दुरात्मा अन्तरङ्ग छोडेर बहिरङ्गतिर लाग्यो भने यी दोषहरू हामीमा आउँछन्। हामीलाई यस्ता दुःखले, यस्ता समस्याले हामी झेलिन्छ। अब पहिलो नम्बरमा
के पर्यो भने बढी खानाले भन्ने हजुरले जान्नु बढी धेरै खान हुँदो रहेछ। हामीले खाँदाखेरि माछा मासु अन्डा लसुन प्याज चिया कफी भनेपछि चिया र कफी भनेपछि फेरि डराउनुहुन्छ हाम्रा आमाहरू। अनि चिया हो तिनीहरू नखाइकन भगवानको अन्न फलफुल गेडागुडी दुध घिउबाट बनेका दुधबाट बनेका तरकारीहरू यिनीहरू भगवानलाई भुगा लगाएर हामीले खानुपर्छ। अनि हामीले यो कलियुगमा त एकदमै धेरै खाने र सङ्कलन गर्ने बानी छ होइन। अब हामीले जति सङ्कलन गरे पनि जति नै कमाए पनि यो छोडेरै जाने हो। फेरि हो आफ्नो यो शरीरलाई कति चाहिन्छ कमाउनुपर्छ। हामी गृहस्थ हौँ, हामीले केही ठाउँमा दान दिनुपर्छ, कर्मचारीहरू सन्यासीहरू बाँड्नुपर्छ, यिनीहरूको लागि हामीले सहयोग गर्नुपर्छ, केही धन कमाउनुपर्छ। तर पनि अत्यार एकदमै चाहिनुभन्दा बढी धन सङ्कलन गर्न हुँदैन, खानु पनि हुँदैन र सङ्कलन गर्नु पनि हुँदैन। प्रभुजी उदाहरण दिँदै भन्नुहुन्छ एउटा बोरा चामल लगेर बाटोमा राखिदियो पोखिदियो भने चराचुरुङ्गीले के खान्छन् अगाइन्जेल खान्छन्, लिएर जान्छन् जाँदैन तिनीहरूले लिएर जाँदैन होइन। चराचुरुङ्गीले जनावरले कुकुर गाई गोरु भैँसी यिनीहरूले आफू अगाइन्जेल खान्छन् भरेको लागि भोलिको लागि भनेर लिएर जाँदैन। तर मान्छेले के गर्छ खाना पनि टन्न खान्छ रको बोकेर पनि लिएर जान्छ। मान्छे नै होला सबै अत्यार बोकेर हिँड्छ हामी नै हौँ होइन। हामी त हो नि हामीले त बोकेर हिँड्छ। अझै हाम्रो मधुसूदन विष्णु प्रभुजी भन्नुहुन्छ हामीले चाहिने भन्दा बढी लुगा पनि सङ्कलन गरेर राख्नुहुन्न रहेछ। हामीलाई अब कसैका 60-70 जोर हुन्छ नि 10-15-20 ठिकै हुनुपर्छ। 40-50-60 जोर हुन्छन् हो ती लुगा आफूलाई भोलि पर्सि चाहिन्छ भनेर राख्न हुँदैन अरे। ती लुगा कुनै गरिबहरूलाई लाउन नसक्ने किन्न नसक्नेहरूलाई तिनीहरूलाई बाँडियो भने तिनीहरूले लगाउने भयो। त्यसलाई पनि अत्यारा भनिन्छ। हेर्नुहोस् त्यो धेरै आफ्नै लागि मात्रै भनेर राख्नु हुँदैन, यसलाई पनि अत्यारा भनिन्छ भनेर रूप गोस्वामी भन्नुहुन्छ। हामीले चाहिँ ठिक्कै यो शरीरलाई जति आवश्यक पर्छ त्यति मात्रै खाने, धेरै धन सम्पत्ति पनि कमाउन अगाडि नबढ्ने। हाम्रो साधना भगवानको नाम जप गर्ने, यो भागवत सुन्न आउने, अनि सत्सङ्गमा जाने, यी शास्त्रहरू पढ्ने, अनि भगवानको पवित्र नाम हरे कृष्ण महामन्त्र जप गर्ने, यो धेरै खाना र धेरै सम्पत्ति कमाउन लाग्यो भने फुर्सदै हुँदैन भन्छ नि। ठिक्कै यो शरीरलाई मात्रै चाहिने गर्नु पर्यो। एउटा गाउँमा ठुलो धनी व्यक्ति थियो। हेर्नुहोस् त्यो धनी व्यक्तिले एकदमै रात दिन गधा भएर काम गर्यो, धेरै धन सम्पत्ति सङ्कलन गर्यो। अब त मृत्यु त भागी छ, अरू चिज भागी सत्य नभए नि मृत्यु त सत्य छ होइन। अनि त्यसको मृत्यु भयो। मृत्यु भएपछि नगी चाहिँ एउटा साकीको घरमा गएर उसले जन्म लियो। अनि कति धेरै सम्पत्ति थियो के उसको, उता यति धेरै सम्पत्ति थियो, साकीको घरमा जन्म लियो। कसैलाई पुण्य कर्म अथवा के हो भगवानको कृपा कि पूर्व जन्मको केही सम्झना हुन्छ अरे, के याद हुन्छ अरे। अनि त्यो डुल्दै गर्दै त्यही आफ्नै छोराको गाउँमा हो उसले जन्म लिएको। आफ्नो पहिलाको घरभन्दा थोरै टाढा साथीको घरमा जन्म लियो। अनि बच्चा खेल्दै खेल्दै त्यो आफ्नै छोराहरूको घरमा आयो। त्यो बच्चा अहिले त बच्चा भएको छ नि, त्यो बाप थियो। अनि त्यो खेल्दै खेल्दै आफ्नै छोराहरूको घरमा आयो। छोराहरूको घरमा आएपछि छोराले जुत्ता र लस्कीले पिटेर यो साथी त्यो केटो हाम्रा घर आएको भनेर लगेर हेर्नुहोस्। भनेपछि कामै छैन। हेर्नुहोस् हाम्रो शरीरलाई जति आवश्यक हुन्छ त्यति कमाउने हो, त्यति जोड्ने हो।
कामै छैन। त्यो धन सम्पत्ति छोराछोरीले राम्रो काममा लगाइदियो भने त ल ठिकै हुन्छ, फेरि गलत कर्ममा लाग्यो भने त्यो कर्म पनि हामीले लिएर जानुपर्छ, त्यो कर्म भोग्नुपर्छ। जे कर्म गरेको थियौँ त्यो कर्म त हामीले भोग्नै पर्छ। जब त्यो प्रारब्ध भएर आउँछ हामीलाई, जब हामी अहिले रोगी भएका छौँ, बिमारी भएका छौँ, हामीलाई खान नपुगेको होला अथवा हाम्रा सन्तान नराम्रा आएका होलान्, त्यो कर्म प्रारब्ध बनेर आएको, पूर्व जन्ममा गरेको कर्म अहिले प्रारब्ध भएर आयो र अनि हामीले त्यो भोग्यौँ, त्यो दुःख पायौँ। त्यही भएर आवश्यक भन्दा अब 50 वर्ष पछिलाई चाहिने भनेर आज जोड्नु पनि आवश्यक छैन। अब एक चाहियो अलिकति 2-4 वर्षलाई त भनेर गरे ठिक्क आफ्नो भक्ति साधना पनि गर्ने, ठिक्क कर्म गर्ने। हाम्रो पूर्वजी भन्नुहुन्छ, यदि मनुष्य भएर जन्मिएपछि यहीँ बस्नको लागि होइन, मानिसको शरीर त भगवानको भक्ति गरेर यो जन्म यो मृत्यु लोकलाई छोडेर भगवानलाई प्राप्त गर्न पाइएको शरीर हो। यो यही शरीरबाट हामीले भगवानको लोक जान पाइने हो। नत्र अरू जनावर, कुकुर, बिरालो, चराचुरुङ्गी, गाई, देवताको शरीरबाट पनि जान पाइँदैन अरे। मानिसकै शरीरबाट भगवानको लोक जान पाइन्छ भक्ति गरेर। हामीलाई यहाँ बस्न बनाइएको शरीर होइन, यो शरीर त भक्ति गर्न बनाइएको भगवानले दिनुभएको शरीर हो। हेर्नुहोस्, त्यही भएर भगवानको भक्ति गर्ने, भगवानको लोक जाने। ल भन्नुहोस् न, एउटा बच्चा अब स्कुलमा भर्ना गर्यो, भर्ना गरेपछि त्यो त्यहीँ बसिरहेको, त्यही स्कुलमा सदाको लागि बस्ने भनेर भर्ना गरेको हो त? त्यहाँ 1, 2, 3 नर्सरीबाट पढ्दै एसएलसी अहिले बिए पढ्नु पर्यो, अनि त्यहाँबाट राम्रो व्यक्ति हुने भनेर पो त्यहाँ स्कुलमा भर्ना गरेको त नि? त्यो क्याम्पसमा भर्ना गरेको होइन हो। यो पृथ्वीमा आएको पनि हामी सुध्रिनको लागि यो शरीर पाएका, मान्छेको शरीर पाएका, यहाँ बसेर भगवानको भक्ति गरेर, भजन गरेर, भगवानको पवित्र नाम जप गरेर हामीले यही शरीरबाट, मन र शरीरबाट भगवानको भक्ति गरेर भगवानको लोक जानलाई बनेको शरीर हो यो। भनेपछि हामीले चाहिँ इन्द्रिय भोगतिर लाग्न भएन, धेरै खान भएन, धेरै धन सम्पत्ति कमाउन पनि हामी लड्न परेन। हेर्नुहोस् न, अब कति दुःख गरे मलाई हामीले। मैले पनि 10-15 वर्ष 2 घन्टाभन्दा सुतिनँ होला, गदा भन्दा पनि गदा काम गऱ्यो। अब काम गर्न छोडेपछि हाम्रा माया मान्छे र छोराछोरीले यो त यत्तिकै भएको हामीले गरेको काम जस्तै गर्छन्, कामै छैन त्यो, हामीले त गरेको अरूको लागि गरिन्छ। त्यही भएर हामीले भक्ति गर्ने हो, राम्रो कर्म गर्ने हो, कसैको पनि ईर्ष्या गर्ने हो। अनि हामीले फेरि भक्त भएपछि अर्काको ईर्ष्या त गर्ने हुँदैन। भौतिक संसारमा लागेका मान्छे छन् नि, ओहो यसको त कति ठुलो घर हो, यसको गाडी पनि छ, यत्रो जग्गा जमिन छ, हामी भक्ति गरेर केही पनि छैन भनेर नि नभन्ठान्नुहोस्। हामीले भन्ठान्नु हुँदैन। उनीहरूको अर्को मार्ग छ, अर्को बाटो छ। हाम्रो बाटो के हो? अहिले ठिक्क गरेर भजन भक्ति गर्ने, अनि भगवानको लोक जाने। हामीलाई धन सम्पत्ति किन चाहियो, त्यो बङ्गाला किन चाहियो, त्यो गाडी किन चाहियो, हामीलाई चाहियो र चाहिँदै चाहिँदैन। त्यो अनि हामीले त मृत्युलाई भगवानलाई पुग्यो, भगवान चल्नेका दिन पनि भगवान भन्नुहुन्छ नि, के अरे एउटा गीतमा भनिन्छ, यो संसारको बन्धन टुटोस्, बन्धन टुटोस्, भगवानको सम्झना नछुटोस्। इन्द्रकमल फुल, इन्द्रकमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। हेर्नुहोस् कति राम्रो। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, महामन्त्र जप्दैमा मर्न पाऊँ। इन्द्रकमल फुल, इन्द्रकमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। आमा भन्नुहोस् त, हजुरलाई कहाँ खोलिरहेको हुनुहुन्थ्यो नि?
छैन छैन ल सारभरिमा इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल यो पापी संसारमा परेर नभुल। त्यही भएर हरे कृष्ण नारायण हरि हरि। त्यही भएर हामीले चाहिँ यो संसारमा यो पापी संसारमा हामी भुल्नु होइन, ठिक्क आफ्नो शरीरलाई चाहिने कमाउनु पर्यो अनि भगवानको भक्ति गर्न पर्यो। खान पनि आफ्नो शरीरलाई जति आवश्यक हुन्छ त्यति मात्रै खाने, चाहिने सात्विक भोजन ग्रहण गर्ने र भगवानको भक्ति गर्न हामी अगाडि बढ्ने र भगवानको लोक जाने हो। हेर्नुहोस्, यो 1 नम्बरको अत्याचार यसलाई भनिन्छ। अब 2 मा छ सांसारिक वस्तु प्राप्त गर्न अत्यन्तै प्रयास नगर्ने भनेर भन्यो। हेर्नुहोस्, पहिला के भन्यो? धेरै नखाने र धेरै धन सम्पत्ति सङ्कलन गर्नतिर नलाउने। हाम्रो प्रभुजीले अझ एउटा के भन्नुहुन्छ भने मानिसको शरीर, मानिसले जीविका चलाउनको लागि केही रोपनी जग्गा र केही गाई भएपछि हामी आनन्दसँग हाम्रो जीवन चलाउन सकिन्छ भन्नुहुन्छ। जुनसुकै संसारमा गए पनि, अस्ट्रेलिया, अमेरिका, जापान, युके, लन्डन, थाइल्यान्ड, नेपाल, भारत, जुन भूमिमा जानुहोस् हामीसँग केही रोपनी जग्गा हुनु पर्यो र केही गाईहरू हुनु पर्यो। हाम्रो जीवन सजिलैसँग चल्छ। हेर्नुहोस्, हामीले त्यो खेतीपाती गर्दा परिश्रम गर्छौँ, काम गर्छौँ, उता फेरि कुनै कर कारखानाहरू पनि खोल्नु परेन। त्यो कर कारखानाहरूले चाहिँ धुवा यो प्रदूषण बनाउँछ, त्यो पनि गर्न परेन। अन्नहरू जग्गाबाट आउने भयो। हामीलाई दुध, घिउ अनि दुधबाट बनेका परिकारहरू अनि यिनीहरू तरकारी पकाउन, आगो बाल्न सबै गाईको त्यो आगो बाल्नको लागि गुइठाबाट आउने हो अनि गाईको दुधबाट सबै हुने हो। भनेपछि आनन्दले त्यति गर्यो अनि भगवानको भजन गर्यो, सत्कर्म गर्यो, ढाँट्न, छल्न, व्यापार गर्न, दलाली काम गर्न पनि केही पनि परेन। त्यति गए जुन संसारमा नि बाँच्न सकिन्छ मान्छे। अनि फेरि किन हामीले धेरै कमाउनु पर्यो? फेरि छोडेरै जाने हो। हामी त भगवानको लोक जानको लागि मानिसको शरीर पाएका छौँ। अनि फेरि यहीँ उन्मिलिन धेरै इच्छा राख्यो भने त फेरि अर्को जन्म त लिनु पर्यो हामीलाई। ओहो, फलानाको घरि 10-15 गरी गाडी पनि छ, त्यत्रो पनि जग्गा छ, सबै छ, त्यसका छोराछोरी युके अमेरिका कहाँ पुगेका छन्, धेरै पैसा छन्, मलाई पनि यस्तो भइदिनुहुन्थ्यो भगवान भनेपछि त भगवान दिनुहुन्छ, फेरि अर्को जन्म बनाइदिनुहुन्छ। अनि आउनु परेन यो जन्ममा, फेरि आउनु पर्यो। फेरि जति धन सम्पत्ति हो त्यति दुःख हो। अनि हामी त यो शरीर पाएको त यहीँ बसिरहनु त होइन नि। जसरी एकपछि यहाँ भर्ना गरेपछि अब ब्याचलर मास्टर ल्याइएपछि त हामी राम्रो चाकरीतिर लाउने हो। त्यस्तै गरेर मानिसको शरीर पाएको त भक्ति गरेर भगवानको लोक जानको लागि, यहीँ भुल्नको लागि पाएको शरीरै होइन भने अनि हामीले किन फेरि गधा बढेर अनि यही इच्छा धेरै राखेर फेरि अर्को जन्म भगवानले दिनु परेन? अब हाम्रो छोराछोरीले ल मम्मी ल ड्याडी मलाई 17 कतिको आएछ अहिले आइफोन, यति नम्बरको मलाई आइफोन ल्याइदिनुहोस् भने अब त्यति बेला पैसा छैन। उसले मन सानो गर्यो, हामीले फेरि पैसा कमासी यति भनेको फेरि दिनु पर्यो भनेर अब हामी दिन्छौँ नि त, यसलाई किन दुखाउने? अब आफूसँग भयो पैसा मिलाएर खुसी पार भनेर दिन्छौँ। अनि त्यो दिएपछि अब त्यस्तै गरेर भगवानसँग नि हामीले माग्यो भने बिचरा यसले धेरै धनी हुन खोजेको थियो, धेरै सबै थोक बटुल्न खोजेको थियो। यो शरीरमा यसको कर्म अनुसार यसले पाएन, अर्को शरीर दिनु पर्यो, फेरि यसलाई जन्म दिनु पर्यो। अनि त्यो चिज मैले पुर्याइदिनु पर्यो भनेर आमा हुनुहुन्छ भगवान, अनि फेरि जन्म लिनु पर्यो। हेर्नुहोस्, जन्म मृत्यु जरा व्याधिमा त नाच्नु पर्यो, जति बेला भुल्नु पर्यो। त्यही भएर यो दुःखलाई छ हामीलाई मर्दाखेरि 40,000 पिच्छिले टोके जस्तै गाह्रो हुन्छ फेरि दुःख पाइराख्नु। अनि फेरि यो संसारमा मिलाउनु एउटा पिच्छिले टोक्दा त कति गाह्रो हुन्छ, तर भगवानका भक्तहरूलाई चाहिँ हुँदैन है।
यस्तो कष्ट हुँदैन। जब भगवानमा मन दिए भने हामीले मनमना भगवत भक्त मध्याजीवन नमस्कुरु मामेलयसी तवै महात्मा मत्परायण भन्नुहुन्छ भगवान। जसले धेरै चिन्तन गर, मेरै भक्त बन, मलाई नमस्कार गर, मलाई नै दण्डवत प्रणाम गर, यसो गरेमा तिमीले मलाई प्राप्त गर्नेछौ भन्नुहुन्छ। जसरी एउटा बिरालो हुन्छ, बिरालोले चाहिँ मुसोलाई आफ्नो छाउरालाई बिरालोले च्याप्यो भने त्यो छाउराले सोचेको हुन्छ म आमाको न्यानो काखमा छु भनेर सोचेको हुन्छ। त्यही मुखले, त्यही बिरालोको मुखले उता मुसोलाई च्याप्यो भने म मृत्युको मुखमा छु भनेर सोचेको हुन्छ। भक्तहरू चाहिँ बिरालोकै छाउरा, बिरालोले जसरी आफ्ना छाउरालाई माया गरेर अर्को ठाउँमा लैजान्छ, भगवानले पनि यो शरीरलाई छोडेर हामीलाई आफ्नो लोकमा लैजानुहुन्छ। त्यति गाह्रो हुँदैन भक्तको मृत्यु। अभक्तको मृत्यु अन्तरङ्गा शक्तितिर लाग्यो भने मृत्युलाई पनि सहज हुन्छ। हाम्रा सम्पूर्ण पापहरू नष्ट हुन्छन्। बहिरङ्गा शक्ति, माया शक्तिमा लाग्यो भने फेरि त्यही बिरालोले मुसोलाई च्याप्ने जस्तै हामीलाई 40-42 हजार बिच्छुले ठोके जस्तै गाह्रो हुन्छ। भन्छन् त पापीहरूले मलाई सासै जान गाह्रो भयो भनेर तलबाट पनि दिसै छोड्छन् गाह्रो भए एकदमै। मर्नै गाह्रो हुन्छ, मर्न साह्रै गाह्रो हुन्छ। हो त्यस्तो नहोस्, हामीलाई शरीर छोड्नु नै छ भनेपछि सत्कर्म गरेर भगवानको भक्ति गरेर हामीले शरीर छोड्नु पर्यो। अनि यो 2 नम्बरको के भन्यो, सांसारिक वस्तु प्राप्त गर्न। यो जसले यो धेरै खायो, धेरै धन सम्पत्ति सङ्कलन गर्यो भने उसको भक्ति नष्ट हुन्छ है भन्ने हो यो है। हामी भक्तले त्यो गर्नु हुँदैन, त्यो अत्याचार गर्नु हुँदैन। अनि हामीले गर्नै नसक्ने चिजलाई यो गर्छु भनेर मरिबेटी पनि गर्नु हुँदैन। भक्तिमा असर गर्छ, त्यसले पनि भक्तिलाई चाहिँ नष्ट बनाउँछ। जब एउटा एसएलसी पास गरेको विद्यार्थी छ भने मास्टर पास गरेको अधिकृतको यो के खुलाउ छ, त्यहाँ गएर लड्छु भनेर त्यो अधिकृत हुन सक्छ? हुन सक्दैन नि। हो त्यो गर्नै नसक्ने चिजमा प्रयास गर्नु हुँदैन। हामीसँग 1-2 जग्गा होला, सानो एक तले घर होला, हामी ठिक्क छ हाम्रो शरीर पाल्न। अब घाँस कपासको लागि ठिक्क छ। हो अब त म 10 तला घर बनाउँछु भनेर त्यति प्रयास पनि नगर्नुहोस्, भक्ति फेरि विनाश हुन्छ। त्यही कमाउन लड्यो, त्यही घर बनाउन लड्यो भने बुढो भइन्जेल पनि त्यो बनाउन सकिँदैन। नसक्ने कुरालाई हात हाल्न हुँदैन। धेरै विद्यार्थी हुन्छ, उनले चाहिँ म त 4-5 सब्जेक्टमा डक्टरी गर्छु भनेर त्यो अत्याहारा पढाइ पनि चाहिँदैन भन्नुहुन्छ यहाँ रूप गोस्वामीले। आफूलाई चाहिने ठिक्क पढाइ गर्ने र भगवान सम्बन्धी शास्त्रलाई अध्ययन गर्ने। अब हामीले थाहा पाऊँ यो मानिसको शरीर यहाँ बस्नको लागि होइन, भक्ति गरेर भगवानको लोक जानलाई हो। 5 सब्जेक्टमा डक्टरी लिन गर्नु पर्यो र मास्टरी लिन गर्नु पर्यो र ठिक्क एउटामा गरेर जारी खाएर भइहाल्छ। त्यही अनावश्यक चिजमा बढी जोड नगर्नुहोस्, यसले पनि भक्तिलाई विनाश गर्छ भनेर रूप गोस्वामी भन्नुहुन्छ। हेर्नुहोस् अब तेस्रो मात्रै पढौँ। सांसारिक विषयको बारेमा अनावश्यक कुरा गर्नाले पनि भक्ति गर्छ। अब हामीहरूको कसैको बानी हुन्छ, अब हजुर त भक्त हुनुभयो, अर्को छिमेकीको घरमा गएर बिना सिद्धिका भ्याकुता ट्वाटवार गरेर बोलेको अत्याहार, यो अघि हामीले पढ्यौँ नि, अत्याहार प्रयास छ। प्रकल्प भनेको नचाहिने धेरै बोल्ने, आवश्यक छैन त्यो कुरा बोल्नको लागि बोलेको गरेर अर्को निन्दा गरेर अर्को कुरा काटेर समयलाई बर्बाद गर्ने, त्यो पनि अत्याहार पर्छ। त्यसलाई प्रकल्प भन्छ, नचाहिने कुरा गर्ने। भुलै गर्नु छ भने भगवानकै बारेमा कुरा गर्नु पर्यो, शास्त्रकै बारेमा कुरा गर्नु पर्यो। हजुरलाई धेरै पटक भने हामीलाई बोल्नको लागि भगवानले कोटा दिनुभएको छ, त्यति बोल्न पाइन्छ, त्यो पछि हाम्रो मृत्यु हुन्छ। भनेपछि बोल्नको लागि पनि भगवानकै महिमा, भगवानकै गुणगान, भगवानकै लीलाहरू हामीले बोल्यौँ, तिनैका बारेमा बोल्यौँ। हामीले एकदमै विनम्र भएर बोल्यौँ, अरूलाई दुर्वचन बोलेनौँ, अमृत नै वर्षायौँ, विष वर्षाएनौँ। अत्याचारी प्रकल्प भनेका धेरै बोलियो, यस्तो पनि हामीले बोल्नु हुँदैन। भगवानकै बारेमा गुणगान गाउनुपर्छ, भक्तकै बारेमा गुणगान गाउनुपर्छ, भगवानको
भगवानको पवित्र नाम जप गर्नेमा बोलीमा खर्च गर्नुपर्छ। अनि यस्तो गरिएन भने त्यसलाई प्रकल्प भनिन्छ। मान्छेहरूले यो कलियुगमा त प्रकल्प मात्रै गरेका हुन्छन्, अनावश्यक ती नेताहरू जस्तो कति बोल्छन्, कति धेरै ट्याक्कै पार्छन्। सबैभन्दा प्रकल्प त यहाँ प्रकल्प भनेको यो प्रकल्प त नेताले हो बढी गर्ने। जब चुनावको बेला हुन्छ, चुनावको बेलामा म यो गर्छु ऊ गर्छु ऊ गर्छु भनेर भोट सङ्कलन गर्नको लागि यी नेता बढी आउँछन्। गर्ने एउटाले गर्दैन, फेरि हेर्नुहोस् गर्छ त नि, गर्दै गर्दैन हो त नि। त्यति त अब सबै घरै जलाइदिए त लाज नभएका नेताहरू जति गरे पनि तिनीहरूलाई लाजै छैन। अनि यिनीहरू प्रजल्प धेरै बोलेर गर्ने कार्य एउटा सिङ्गो गरिएन, बोल्न धेरै बोली, यस्ता एक अप्ठ्यारा हामी हुन पर्दैन। ठिक्क बोलियो, भगवानको भक्ति गर्ने हो, भगवानको गुणगान गाउने हो, भगवानको महिमा श्रवण गर्ने हो, अनि भगवानकै शास्त्रलाई अध्ययन गर्ने हो। यति गरे पनि हामीले भगवानको भक्ति घटेन, नत्र धेरै बोलाले भगवानको भक्ति पनि नष्ट हुन्छ। केही जानेको पनि त्यो पनि हामीबाट जान्छ। यसलाई चाहिँ अत्यारणा भनिन्छ। राधा मदन गोपाल की जय, जगन्नाथ बलदेव सुभद्रा मैया की जय, गौरी निताई की जय, श्री शालिग्राम भगवान की जय, लक्ष्मी नरसिंह भगवान की जय, भुरनीलकण्ठ भगवान की जय, शिव सती पार्वती की जय।